सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र मेरो नयाँ भिडियोमा आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु जुन जापानमा रहनुभएका नेपाली स्टुडेन्ट्सहरूको लागि र जो नेपालबाट आउँदै हुनुहुन्छ उहाँ स्टुडेन्ट साथीभाइहरूको लागि चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु जुन जापानमा कमाउने स्यालेरीदेखि लिएर होइन आफ्नो लाइफस्टाइल मेन्टेन गर्नको लागि कति स्यालेरी भएपछि चाहिँ इनफ हुन्छ हामीले आफ्नो लाइफस्टाइल चाहिँ अगाडि बनाउन सकिन्छ त्यो विषयमा चाहिँ म आज एउटा भिडियो बनाउन गइरहेको छु। जापान आउँदाखेरि चाहिँ हामी निहोङ्गो गाकुमा पढ्न आएको थियो त्यो निहोङ्गो गाकुको लागि चाहिँ एक वर्ष हामीले नेपालबाटै पे गरिसकेको थियो पैसा रुमको पनि दुई तिन महिनाको लागि चाहिँ हामीले पहिले नै पे नेपालबाटै पे गरिसकेको थियो र आउने क्रममा हामीले चाहिँ लगभग झन्डै दुई दुई लाख चाहिँ पैसा चाहिँ आइरहेको थियो साथमा ठाउँ अनुसारको फरक छ रेट चाहिँ जिक्यूहरू र म चाहिँ त्यो बेला क्योटोमा काम गर्थेँ त्यो क्रममा चाहिँ मैले लगभग पर मन्थ मैले लगभग 120 त्यस्तै नर्मल्ली नै त्यति कमाउँथेँ र त्यसले पनि मैले आफ्नो लाइफस्टाइल चाहिँ मजाले चलाएको थिएँ। त्यो बेला चाहिँ गएको फीहरू नै नेपालदेखि हालेको कारणले गर्दाखेरि चाहिँ अब आएदेखि हाल्नु परेको थिएन रुम भाडा पनि लगभग दुई तिन महिना नेपालदेखि हालिसकेको थियो। टु इयर्सको हुन्छ जापानिज ल्याङ्ग्वेज क्लास जुन टु इयर्समा हामीले वान इयर नेपालबाटै पे गरेको थियो र वान इयर रिमेनिङ भएको फी चाहिँ हामीले फेरि हाल्नुपर्ने भयो जुन चाहिँ मैले यहाँबाट जापानबाट हाल्न नसकेको कारणले चाहिँ मेरो काम पनि राम्रो थिएन। मैले अब अरू साथीहरूले ह्यान्ड क्यास गर्ने थर्टी गर्थेँ होइन तर म चाहिँ त्यो पनि गरेन जम्मा एउटा ब्याङ्कको काम गर्थेँ त्यो पैसाले चाहिँ हाम्रो लाइफस्टाइल चलाउन ठिकै र अलिकति खर्च पनि बेसी गर्ने सो त्यो कारणले गर्दाखेरि अब नेपालबाट हाल्नुपर्ने भयो र नेपालबाट हालियो र दुई वर्षको निहुङ गएको सकिसके पछाडि चाहिँ म फेरि सेनमुन गएको पढ्नको लागि चाहिँ म चाहिँ अनदर सिटी यो चिबामा आएँ होइन यो चिबा आइसकेपछि अब त्यस्तै हो अब नयाँ रुमहरू ल्याउनु पऱ्यो होइन अब गएको फीहरू तिर्नुपर्ने भयो अगाडि पनि थोरै तिर्नुपर्ने हुन्छ होइन दुई तिन लाख जति तिरिसकेको छ हामीले लगभग चार लाख नै भनौँ त्यति हालिसकेको छ अन्य कुराहरू छुट्टी भए होइन आउनको खर्चहरू भए अनि यो रुमहरूको कुराहरूमा तन्ने खर्च भयो अब अहिलेसम्म लगभग यहाँ आएदेखि नै अब टोटल गरेर लगभग छ सात लाख खर्च भइसकेको छ यो वर्षको पनि र अझै यो वर्षको पनि अब दुई तिन लाख अझै तिर्न बाँकी छ। त्यो चाहिँ हाम्रो चाहिँ एभ्री मन्थ चाहिँ हामीले गएकोमा चाहिँ पर मन्थ 50,000 तिर्नपर्ने हुन्छ त्यसरी सजिलो छ सो हामीलाई काम गरेर पनि हामीले आफै चाहिँ हामीले गएको फीहरू हाल्ने होइन त्यो चाहिँ सजिलो छ एकैचोटि पैसा चाहिँ तिर्नु पर्दैन स्कुलमा पनि र अर्को वर्षको लागि पनि हामीले लगभग 7-8 लाख नै तिर्नुपर्ने हुन्छ यहाँको जापानको त्यसको लागि पनि हामीले एभ्री मन्थ हामीले लगभग 50,000 त्यस्तै गरेर कुनैमा 1 लाख त्यो हुन्छ त्यो गरेर हामीले चाहिँ अर्को वर्ष पनि क्लियर गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ अब हामीले चाहिँ आफ्नो गएको फीहरू चाहिँ हामीले क्लियर गर्नेछौँ बसेको होइन रुम रेन्टको कुराहरू भयो होइन आफूले खाने खर्चहरू फुडिङ खर्चहरू भयो होइन ट्रान्सपोर्टेसनको कुरा हुन्छ ट्रेन चढ्नुपर्ने हुन्छ त्यो कुराहरूमा होइन टेकीहरू भन्छ तिनीहरूको खर्च भयो होइन अब अन्य खर्चहरू थुप्रै भइहाल्छ होइन अब चिसो कहिले काहीँ रेस्टुरेन्टमा खान जानु मन लाग्छ त्यो जानु छुट्टै कुरा भयो होइन आफ्नो रुममा खाने खर्चदेखि लिएर होइन साथीभाइ कहिले कहीँ घुम्न जाऊ त्यो कुराहरू पनि खर्च मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि हो र मैले अहिले चाहिँ मैले नेपालबाट मगाएको छैन पहिला लगाएकोमा चाहिँ पुरै दुई वर्ष कै नेपालबाट हालेको होइन तर अहिलेको चाहिँ सकेसम्म चाहिँ म आफै मेन्टेन गर्छु होइन सेनमुनमा चाहिँ सकेसम्म अब नेपालबाट चाहिँ पैसा मगाउनु नपरोस् भन्ने छु त्यो हिसाबले चाहिँ म लगभग थोरै केही काम पत्ते गर्दैछु मतलब केही दुःख अलिकति गर्दैछु सो अहिले चाहिँ मेरो लगभग मैले रेस्टुरेन्टमा काम गर्छु होइन रेस्टुरेन्टमा चाहिँ नर्मल्ली भनेको अब सामान्य रेस्टुरेन्टहरूमा लगभग 1100-1300 त्यस्तै हुन्छ होइन डेको स्यालेरी चाहिँ पर मन्थ पर आवरको त्यो हिसाबमा गर्दाखेरि चाहिँ मेरो चाहिँ 1100 मात्रै थियो अनि 1100 हिसाबले गर्दा अनि नाइटको पनि थोरै थोरै अलिक एक्स्ट्रा 25% कति आउँछ होइन त्यो हिसाबले गर्दाखेरि मेरो लगभग स्टुडेन्टलाई चाहिँ पर विक लगभग 28 आवर्स मात्रै काम गर्नुपर्ने हुन्छ त्यो 28 आवर्सभन्दा माथि गऱ्यो भने चाहिँ पछि भिजामा प्रब्लम हुन्छ होइन यहाँको जापान्सको रुल्स हो फर के भन्छ यो
युगाको चाहिँ है लगभग फरेन स्टुडेन्ट्सको लागि त्यो रुल हो। र त्यो गर्दाखेरि चाहिँ हामीले फलो रुल्स फलो गरेन भने चाहिँ पछाडि हामीलाई भिसामा आफैले समस्या हुन्छ। त्यही गर्दाखेरि बरु थोरै कम होस् होइन 27 घन्टा 26 घन्टा गर्ने, तर 1 मिनट पनि त्यो 28 घन्टाभन्दा बेसी नगर्ने, त्यो गर्नु चाहिँ हामीलाई बेहतर हुन्छ। किन भन्दा पहिले पनि मेरो साथीको होइन क्योटोमा हुँदाखेरि चाहिँ मेरो साथीको चाहिँ 1-2 मिनट कहिले काहीँ क्लक आउट गर्ने बेला कार्ड निकाल्ने बेला चाहिँ लगभग 1-2 मिनट लेट हुनु रहेछ होइन, त्यसको पनि उता फेरि स्यालेरी कट आएको हुनु रहेछ कि। त्यो हिसाबले गर्दा चाहिँ पछाडि धेरै समस्या भएको थियो। त्यहाँदेखि गएको एकदमै एनेहुङको हाम्रो एकदमै सपोर्टिभ थियो, गर्दाखेरि उसले पुरै नयाँ बनाएर के गरेर होइन सबै गरेर भिजा चाहिँ आयो, उसको समस्या भएन। तर नेक्स्ट टाइम चाहिँ त्यस्तो चाहिँ नगरौँ भनेर, केयर गर्नु भनेर भनेको थियो त्यहाँ टिचरहरूले पनि। सो त्यो कुराहरूमा चाहिँ नयाँ स्टुडेन्टहरूले पनि एकदम ख्याल गर्नु होला होइन। अब त्यही हो, अब पैसा 1-2 रुपियाँ पनि थोरै बेसी हुन्छ भन्ने हिसाबले 1-2 मिनट त के होला र भन्ने कुरा, अब नेपालको जस्तो सोचिन्छ होइन 8-10 मिनटमा नर्मल्ली केही हुँदैन होला भन्ने सोच्न सक्छ। तर जापानमा भनेको रुल्स भनेको एकदमै महत्त्व गर्नुपर्छ, एकदम फलो गर्नुपर्छ। जापानको रुल्स चाहिँ हामीले लगभग त्यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु पर्छ होइन। 1 मिनटको पनि यिनीहरूले हिसाब राखेको हुन्छ होइन, 1 मिनट मात्रै पनि हामीले रुल्सभन्दा बाहिर गएर काम गरेको छ भने भिजा रिजेक्ट गरिदिने त्यो हुनसक्छ समस्या। त्यही गर्दाखेरि चाहिँ आफू जो कोही हुनुहुन्छ होइन सकेसम्म 1 मिनट पनि धेरै चाहिँ 28 घन्टाभन्दा चाहिँ धेरै काम नगर्नु होला, बरु 1-2 घन्टा कम गर्दैमा त्यो जब त्यति हामीलाई गाधा लाग्दैन। सो मैले नि लगभग हप्ताको मैले त्यही 24-25 घन्टा 24 यो हप्ता पहिले चाहिँ म 20 घन्टा 16-17 घन्टादेखि 20 घन्टासम्म गर्थेँ, र यो महिना अघिल्लो महिनादेखि चाहिँ मेरो लगभग 24-26 त्यस्तै घन्टा जति पुगेको छ। त्यसले गर्दा नि लगभग यो महिना चाहिँ मेरो अलि स्यालेरी अलिक बढेर आएको थियो, लगभग 13 मान जति आएको थियो नै छ त्यो पैसा चाहिँ, जब म आज म चाहिँ यो भिडियो बनाउँछु भनेर चाहिँ मैले पैसा पनि निकालेर आएको थिएँ। र फेरि निकाल्नु कारण चाहिँ मैले लगभग यता मलाई पनि चाहिएको छ होइन, ब्याङ्कमा राखेर के गर्ने, ब्याङ्कमा चाहिँ मैले लगभग आज जम्मा कति भन्दा 1,35,000 आएको थियो होइन। अनि पहिलेको पैसाहरू चाहिँ अब त्यो भनेको एकदमै आपतकालीन अवस्थामा चाहिँ निकाल्नु पर्ने हुन्छ, अहिले त्यति खर्च नगर्ने सो गर्दाखेरि त पुरानो पैसाहरू ब्याङ्कमा रहेको छ त्यो कुरा भयो। र अहिलेको स्यालेरीमा चाहिँ लगभग 1,35,000 मैले 35,000 चाहिँ मेरो रुम रेन्ट छ, म एक्लै बस्छु। सो त्यो चाहिँ मतलब अनलाइन सिस्टम छ, त्यही गर्दाखेरि मोबाइलबाट डाइरेक्ट काट्छ उनीहरूले, त्यही गर्दाखेरि त्यो चाहिँ 35,000 चाहिँ मैले त्यसको लागि छोडेको छु। र 1,00,000 चाहिँ मैले निकालेँ होइन, 1,00,000 चाहिँ मैले लगभग 50,000 चाहिँ के भन्छ गएकोलाई तिर्नु परिहाल्छ होइन, गर्दाखेरि गएकोलाई एकदमै तिर्नको लागि पछि समस्या हुन्छ। त्यही गर्दाखेरि 50,000 चाहिँ मैले 1, 2, 3, 4, 5 हजार चाहिँ मैले के भन्छ उसको लागि गएको फीको लागि मैले छुट्याएँ होइन। त्यसपछि बच्चा म 5 मान 5 मानमा अब यो भनेको मेरो पकेट खर्च हो, पर्समा रहेछ यो निकालेँ मैले होइन, 1, 2, 3, 4, 5 5 मानमा चाहिँ मैले अब लगभग 1 महिनाभरिमा के खर्च गर्ने होइन, रुम भाडा उता काटिहाल्यो होइन, भनेपछि यता गएको फी 50,000 भइहाल्यो, भनेपछि मैले मसिम रहेको भनेको 50,000। अब नेपालमा भएकोहरूलाई चाहिँ लाग्न सक्छ 50,000 भनेको धेरै ठुलो कुरा, र भ्यालुएसनको हिसाबमा चाहिँ 50,000 नेपालको र यहाँको लगभग बराबरै हो। र पनि नेपालमा जुन 1,000 छ नोट र त्यो र नेपालमा जति 1,000 हामीले जति सपिङहरू गर्न सकिन्छ जति हामीले होइन त्यसको भ्यालुएसन छ, तर जापानमा चाहिँ ठिक यो मा 1 मान भन्ने हुन्छ 10,000 नोट हुन्छ यहाँ, त्यो 1,000 र नेपालको 1,000 र 1,000 नेपालको 1,000 नेपालमा गर्न सकिने कुराहरू र जापानमा यो 1 मानको भ्यालुएसन लगभग बराबरै हुन्छ, त्यति खर्च हुन्छ। गर्दाखेरि अब कतिको अब होइन यहाँको लगभग आफूलाई मेन्टेन गर्नको लागि आफ्नो होइन आवश्यकताहरू पुरा गर्नको लागि आफ्नो खर्चहरू डेली खर्चहरूदेखि लिएर आफूले गर्नको लागि चाहिँ यति पैसाले कति 1 महिनामा 50,000 चाहिँ पुऱ्याउनै पर्ने हुन्छ होइन। त्योभन्दा होइन गएको फिटो तिर्नै पऱ्यो कि त नेपालबाट हाल्नु पऱ्यो, त्योभन्दा बेसी इन्कम छैन। गर्दाखेरि अब कहिलेकाहीँ होइन बिरामी पर्न सकिला, त्यसको लागि चाहिँ मैले छुट्टै पैसा राखेको छु होइन, त्यो पैसाबाट भइहाल्छ होइन। यो भनेको चाहिँ 50,000 मेरो चाहिँ पर्सनल खर्चको लागि हो होइन, कहिलेकाहीँ अब साथीभाइसँग घुम्न गइएला खाइएला होइन पिइएला त्यो कुराहरू पनि यहीबाट गर्नु पऱ्यो, अब एकदमै पुऱ्याएर गर्नु पऱ्यो होइन। अनि कहिलेकाहीँ अब आफ्नो रुममा आएर कहिले आफै पनि कहिलेकाहीँ खाइन्छ होइन, तर एक्स्ट्रा खर्च चाहिँ गर्नु भएन होइन। अब एकै दिनमा अब उडाउने हो भने त यो त एकैछिनमा जान्छ, तर पनि त्यसो गऱ्यो भने त आज सक्यो
भनेपछि त यो महिनाभरिमा त अब भोगे बस्नु भएन, त्यही भएर यो चाहिँ बचाएर चाहिँ एकदमै कम खर्च गरेर राख्छु होइन। त्यही गर्दाखेरि नेपाली स्टुडेन्टहरूलाई चाहिँ मैले के देखाउनु खोजेको भने चाहिँ तपाईँहरूको जापानमा आइसकेपछि लगभग एउटा स्टुडेन्टको लागि चाहिँ कति इन्कम आवश्यक पर्छ, मतलब इनफ हुन्छ होइन, अब कति कमाएर चाहिँ नेपाल पठाउने होइन, स्टुडेन्टमा आए पनि आखिर कमाएर होइन रिनसिन हुन्छ नेपालमा पठाउने भन्ने कुराहरू हुन्छ, कतिले पठाउँछन् भने होइन, त्यसको लागि चाहिँ तपाईँहरूले ब्याङ्क क्यास एउटा मात्र गरेर सम्भवै हुन्न नेपाल पठाउने, किन भन्दाखेरि एउटा काम गऱ्यो भने तपाईँले नर्मल्ली भनेको धेरै भनेको त्यही 1,50,000 होला, त्यो भनेको नि 1,50,000 र 1,35,000 त्यस्तो धेरै डिफ्रेन्ट होइन। र तपाईँ साथीभाइसँग रुम सेयर गरेर बस्नुभयो भने होइन रुम भाडामा चाहिँ अलिक सस्तो पर्न सक्ला होइन, खानेकुराहरूमा होइन सपिङको कुराहरूमा हरेक कुराहरूमा सेयरिङ हुन्छ, त्यो हिसाबले गर्दा अलिक कम पर्न सक्छ, तर पनि नर्मल्ली भनेको एक अब गएको फेयर तिर्न पऱ्यो, त्यो हिसाबले गर्दाखेरि 1,35 भनेको नर्मल्ली हो कि, 1,50 कमाए पनि लगभग 10-15,000 भएको छ, त्यतिले अब नेपाल पठाएर के गर्ने हो होइन, नेपाल पठाए पनि 15,000 पठाए पनि 10,000 नै पुग्दैन उहाँ जाँदाखेरि होइन, खर्च यताउति गर्छ। त्यो गर्दाखेरि तपाईँले यदि नेपालको होइन लोनहरू तिर्ने कुराहरू गर्नुभएको छ भने होइन त्यो प्रेसर छ भने चाहिँ तपाईँले अर्को काम साइड जब मतलब गर्नै पर्ने हुन्छ होइन, ह्यान्ड क्यास हुन्छ होइन, ह्यान्ड क्यास त इलिगल हो तै पनि प्रायः जसले पनि गर्ने गर्नुहुन्छ होइन, अब किन भन्दाखेरि प्रायः अब जापानको सरकारलाई पनि सायद थाहा हुन्छ होला यो कुरा त, किन भन्दाखेरि उनीहरूले नि अब जापानमा कामदारको अभाव छ भन्ने हिसाबले गर्दा नै होइन एज अ कामदारकै रूपमा लिने हो होइन, स्टुडेन्टहरू आए पनि आखिर उनीहरूले पढ्छ पनि अनि उनीहरूले कमाएको अब यहाँ यहीँ बस्ने भयो होइन, खर्च हुने भयो, यहाँको कम्पनीहरू चल्ने भए होइन, स्कुलहरू चल्ने भए होइन, यहाँको बिजनेस हो नि त उनीहरूको, गर्दाखेरि हाम्रैले कमाएको पैसाबाट होइन यहाँ उनीहरूलाई कामदार पनि पूर्ति हुने भयो अनि एज अ उनीहरूलाई अब फाइदा पनि हुने भयो, हामीले खर्च यहीँ गर्छ होइन, आफूले पढ्दाखेरि खर्च हुन्छ, खाँदा बस्दा हरेक कुराहरू खर्च हुन्छ, एउटा जापानको एउटा टेक्निक हो। सो गर्दाखेरि अब जापानहरूले अब जापान सरकारले होइन यहाँको इमिग्रेसनले थाहा त हुन्छ उनीहरूले हरेकले ह्यान्ड क्यास पनि गर्छ भन्ने हिसाबले, तर यदि अब हामीले चाहिँ मैले चाहिँ गरेको छैन र पनि अब गर्दैन भन्ने नि होइन, तै पनि पाएसम्म राम्रो पाए त अब हामीले नि गरिन्थ्यो होला, तर त्यस्तो आइडिया छैन, त्यो हिसाबले गर्दा अब आनन्दै होइन, अब फेरि त्यति भागे दौड गरेर होइन कमाउनु पर्छ भन्ने पनि मेरो मान्यता छैन, त्यो हिसाबले गर्दा आनन्दै छ होइन, म चाहिँ मजाले आफ्नै तरिकाले काम गर्ने होइन, रुल्समा बस्ने सकेसम्म, मेन भनेको भिजामा प्रब्लम नआओस् भन्ने छ मेरो होइन, वर्किङ चेन्ज गरेपछि केही कुराहरू अब केही सहज हुँदै जाला भन्ने हिसाबमा अब 1-2 वर्ष मेन गर्ने हो, अब 1.5 वर्ष मात्रै छ होइन, 1.5 वर्षमा मैले कमाएर होइन ह्यान्ड क्यास गरेर कमाएर पनि कति नै के गर्ने हो र होइन, त्यो हिसाबले गर्दा नि अब आफूलाई एउटा स्ट्रेस पनि आउन होइन, शारीरिक रूपमा मानसिक रूपमा हरेक कुराहरूमा चाहिँ आफूलाई स्ट्रेस पनि नदिने टेन्सन नदिने भन्ने कुरा हिसाबले होइन, अब नर्मली चलिरहेको छ यतिले भनेपछि किन ऊ गर्ने भन्ने हिसाबले मैले गरिरहेको छु, तर पनि नेपालमा लोन भएको साथीहरूले होइन नयाँ भएको स्टुडेन्टहरूले चाहिँ होइन मलाई त नेपाल त नपठाइ हुँदैन भन्ने हिसाब छ, अब पढ्नुभन्दा पनि एकदमै कामै मलाई एनिहाउ पैसै चाहिएको छ भन्ने हिसाबको हुनुहुन्छ भने चाहिँ विभिन्न एप्सहरू हुन्छ होइन, साथीभाइहरूमा नेपाली साथीभाइहरूमा सोधेर होइन एप्सहरू हुन्छ, त्यो एप्सहरूबाट हामीले होइन कसरी खोज्ने ह्यान्ड क्यासहरू कसरी खोज्ने भन्ने कुराहरू हुन्छ, ह्यान्ड क्यासको कामहरूमा चाहिँ प्रायःले अब होइन अब बुझ्दाखेरि चाहिँ हामीले लगभग ब्याङ्कमा नआउने हातमा हुने पैसा भनिन्छ होइन, ब्याङ्क क्यास भनेको चाहिँ ह्यान्ड क्यास भनेको चाहिँ हामीले लगभग बुझ सोचिन्छ अब ब्याङ्कमा नआएर हातमा दिने भनिन्छ, तर हातमा दिए पनि हामीले कतिपय कम्पनीहरूमा अब ह्यान्ड क्यास भने पनि हामीले आफ्नो डकुमेन्ट्सहरू चाहिँ बुझाउनु पर्ने हुन्छ होइन, जाइरो कार्ड भन्छ यहाँको एउटा रेसिडेन्स कार्ड भन्छ होइन, फिल गर्नुहुन्छ पाएसम्म कसैले छोड्दैन, त्यो नपाउनेले हो हामी जस्तो बोल्ने भन्ने कुरा नि हुन्छ होइन, हामीले पनि अब राम्रो भएको थियो भने लगभग भिजामै न समस्या नआउने खालको होइन, प्योर ह्यान्ड क्यास भयो भने त हामीले पनि कसैले ल गर भन्यो भने हामी नि अब तँलाई केही समस्या हुन्न भन्छ भने त हामीले पनि सायद गरिन्छ होला होइन, गरिन्थ्यो होला, अब त्यस्तो रिक्स लिएर चाहिँ हामीले गर्न नसक्ने भएको हिसाबले गर्दा चाहिँ हामी नर्मल्ली आफ्नो लाइफस्टाइललाई चाहिँ ठिक्क चल्ने खालको होइन, एउटा काम गरेर रुलमा बसेर रुल्समा बसेर होइन हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ मेन्टेन गरिरहेको छ होइन, अब यस्तै गरेरै अब 2 वर्ष न्युङ्गो गएको पनि सिद्धियो र सेमुन गएको छिरेपछि पनि 6 महिना यत्तिकै सिद्धियो, अब जम्मा 1.5 वर्ष छ, 1.5 वर्ष पछाडि यो राम्रो सक्यो भने चाहिँ भिजामा समस्या आएन भने चाहिँ हामी चाहिँ सुसुको हुने मतलब कम्पनीहरू खोजेर वर्किङमा लाग्ने हो, र
त्यो हिसाबले गर्दा होइन अब होइन एक डेढ वर्ष छ यतिमा हामीले अब जति नै होइन ह्यान्ड क्यास गरे पनि जति नै कमाएर महिना गरेर अब 2 लाखै कमाउला गर्दाखेरि खर्च हुने चाहिँ त्यही र गर्दाखेरि बचेला 1 लाख भनेपछि 15-20 लाख त्यतिले त हुने केही होइन होइन त्यति पनि अब खर्च हुन्छ यता हुन्छ गर्दाखेरि अब त्यतिले त अब यदि हाम्रो भिजामा समस्या पछि आयो भने त हामी त फर्किनु पर्ने त आएर उयो अब भनेको यहाँको भिजा रिजेक्ट भनेको मतलब यहाँको केही समस्याहरू भयो भने चाहिँ त्यो लाइफ टाइमको लागि बिहान जस्तै हो होइन घुम्नको लागि आउन पाउँछ होला तर वर्किङको लागि केही गरे पनि मिल्दैन त्यस्तो समस्या छ त्यही गर्दाखेरि अब जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन जापानमा आउँदै गर्नुभएको स्टुडेन्टहरू उहाँहरूले चाहिँ अलिकति ख्याल गरेर आफ्नो कुराहरू होइन आफ्नो होइन कामदेखि लिएर हरेक कुराहरूमा एकदम बुझेर रुल्सहरू फलो गरेर होइन ह्यान्ड क्यास गरे पनि अलिकति बुझेर के हो कस्तो हो होइन त्यो कुराहरू चाहिँ गरेर काम गर्नु होला भन्नु पालबाट आउँदै गरेकोलाई चाहिँ आउँदै गर्नुभएको साथीभाइहरूलाई चाहिँ म यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दा जापानमा होइन कस्तो ठाउँ हो मेन भनेको होइन कुन एरिया हो होइन कामको लागि कस्तो छ त्यो ठाउँ सिटी होइन पढाइदेखि लिएर स्कुल कस्तो हो हरेक कुराहरू हामीले उनीबाट बुझ्न सकिन्छ होइन तपाईँहरूले टिकटकहरूबाट थ्रुबाट होइन फेसबुक अन्य युट्युब हरेक मिडियाबाट तपाईँहरूले चाहिँ साथीभाइहरू पुरानो जो जापानमा हुनुहुने नेपालीहरू उहाँहरूसँग बुझेर पनि डाइरेक्ट कुरा गरेर होइन त्यो बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ।